प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले नेपाल टेलिकमको 4G सेवा विस्तार कार्य निर्धारित समयमा सम्पन्न हुन नसक्नुको कारण समितिमा उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। नेपाल टेलिकमको सेवा प्रभावकारिता सम्बन्धमा छलफल गर्न बसेको समितिको बैठकले टेलिकमको 4G सेवा विस्तार निर्धारित समयभित्र सम्पन्न हुन नसक्नुको कारण 7 दिनभित्र समितिमा उपलब्ध गराउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको हो। समितिका सभापति कल्याण कुमारी खड्काले बैठकका निर्णय सुनाउँदै टेलिकमले 4G सेवा विस्तारमा भएको ढिलाइको कारण 7 दिनभित्र उपलब्ध गराउन निर्देशन दिएकी हुन्। टेलिकमले प्रदान गर्ने सेवा प्रभावकारी नभएको जनगुनासो आएकाले गुणस्तरीय र नागरिकले अपेक्षा गरे अनुरूप सेवा विस्तार गर्नका लागि कार्ययोजना तयार गरी 30 दिनभित्र समितिमा पेश गर्न समेत समितिले मन्त्रालयलाई निर्देशन दिएको हो। नेपाल टेलिकममा रणनीतिक साझेदार भित्राउन अगाडि बढाइएको प्रक्रियाको सन्दर्भमा कस्तो मोडालिटीमा काम भइरहेको छ भन्ने सम्बन्धमा स्पष्ट नीतिगत व्यवस्था गरी सोको जानकारी गराउन समेत समितिले मन्त्रालयलाई निर्देशन दिएको छ। सूचना प्रविधिको क्षेत्रमा मुलुकले तीव्रतर रूपमा फड्को मारिरहँदा हालै कोभिड-19 ले पारेको प्रभावका कारण मुलुक प्रविधिमा आधारित बनेको छ। सूचना तथा प्रविधि आम नागरिकको अभिन्न अङ्ग बनिरहँदा राज्यको सेवा प्रदायकको रूपमा रहेको नेपाल टेलिकमको सेवा प्रभावकारी हुन सकेको छैन। कोभिड-19 का कारण हाल धेरै जसो निजी कम्पनीले घरैबाट इन्टरनेट मार्फत सेवा सञ्चालन गरिरहेका छन्। स्कुल, कलेज, ब्याङ्क तथा वित्तीय संस्था लगायतका विभिन्न सञ्चारका माध्यमहरू पनि इन्टरनेटमा नै आधारित भएर सेवा प्रवाह गरिरहेका छन्। त्यति हुँदाहुँदै पनि नेपाल टेलिकमले प्रदान गर्ने सेवा प्रभावकारी नभएको गुनासो आम नागरिकबाट उठिरहेको सन्दर्भमा टेलिकमले प्रदान गर्ने सेवा प्रभावकारी, गुणस्तरीय र आम नागरिकहरूले अपेक्षा गरे अनुरूप बनाउन टेलिकमका आगामी कार्ययोजना स्पष्ट रूपमा 30 दिनभित्र समितिमा पेश गर्न समिति नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन गर्दछ। समितिले नेपाल दूरसञ्चारसँग आबद्ध नेपाल टेलिकम र अन्य निजी सेवा प्रदायक संस्थाहरूबाट गत आर्थिक वर्षमा ग्राहकलाई वितरण गरेको सिम कार्डको विवरण 7 दिनभित्र उपलब्ध गराउन समेत मन्त्रालय र दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको छ। त्यस्तै नेपालभित्र सञ्चालित दूरसञ्चार संस्थाहरूको आर्थिक व्यवस्थाको विवरण समेत माग गरेको छ। नेपाल टेलिकमले 4G सेवा विस्तार गर्न नसकेको विषयलाई लिएर सांसदहरूले प्रश्न उठाएका छन्। सांसदहरूले 4G विस्तारमा टेलिकमले काम गर्न नसकेको र अन्य सुविधा समेत प्रभावकारी नभएको बताएका हुन्। यस्तै निजी क्षेत्रको दूरसञ्चार कम्पनी एनसेलसँग नेपाल टेलिकम प्रतिस्पर्धा गर्न नसकेको भन्दै टेलिकमलाई निजीकरण गर्न सुझाव समेत दिए। राज्यले नै निजी कम्पनीसँग प्रतिस्पर्धा गर्न नसक्ने भएपछि टेलिकमलाई निजीकरण गर्नुको विकल्प नरहेको सांसदहरूले बताएका हुन्। 4G सेवा विस्तार हुन नसक्नुका वास्तविक कुराहरू बाहिर नआएसम्म टेलिकम नसुध्रने समेत सांसदहरूले बताए। सरकारले सुविधा र फाइदा जति एनसेललाई दिने तर टेलिकमलाई सधैँ पछाडि पार्ने गरेको आरोप समेत सांसदहरूले लगाएका छन्। सांसदहरूले गुणस्तरीय सेवा दिन नसक्ने टेलिकमको काम कारबाही छानबिन गर्न समितिबाट उपसमिति गठन गर्नुपर्ने माग समेत गरेका छन्। अझ योभन्दा एनसेलले राम्रो सेवा दिएको छ, किन त्योसँग हामी राज्य चाहिँ प्रतिस्पर्धा गर्न नसक्यौँ? यत्रो राज्यको सामर्थ्य, राज्यको लगानी, राज्यको सेवा, राज्यले नियुक्त गरेका अझ टेलिकममा त आकर्षक तलब, सुविधा, सेवा, सहुलियत सबै कुरा पर्याप्त छ जस्तो लाग्छ अरूको तुलनामा। तैपनि हामी सेवा दिने कुरामा किन चुकिरहेका छौँ? एउटा निजी कम्पनीसँग हामी यत्रो राज्य प्रतिस्पर्धा गर्न नसक्ने हो र? त्यो हो भने यसलाई पनि निजीकरणतर्फ लगाउँ। किन राज्यले यत्रो व्यवहार, यत्रो कर्मचारी राज्यले किन पाल्नु? यो हामीहरूको यो 4G सेवा सम्बन्धमा ठोस रूपले के भइरहेको छ भन्ने कुरा आउनु पर्यो। यो 1 वर्ष यो तोकिएको अवधिमा 4G सेवा विस्तार किन हुन सकेन? मात्र कोभिडका कारणले हुन सकेन या अरू कुनै कारणले हुन सकेन? अथवा त्यो भित्र पनि अन्तर्निहित केही वस्तुहरू छन् जसले गर्दा हुन सकेन र जिम्मेवारीमा बसेको निकायहरू नेपाल टेलिकमको पनि सञ्चालक समिति छ। यो विषयमा उसले कति ध्यान दियो, के कुरा गर्यो, के चासो राख्यो, के आउटपुट ल्यायो,
त्यस विषयमा नेपाल टेलिकमले आफूलाई कसरी प्रस्तुत गर्यो, किन यो भएन, यसले पार्ने आर्थिक प्रभाव राज्यमा जसमा 9% भन्दा बढ्ता राज्यको पनि लगानी छ र यत्रो पब्लिक सेयर छ। अब हजुर 92% भन्नु खोजेँ, 92% पनि सेयर छ। यो यति धेरै ठुलो सेयर भएको ठाउँमा जुन यत्रो नोक्सान, जुन यत्रो क्षति जुन भइरहेको छ, यो क्षतिको जिम्मेदार कसले हुने, यसको नैतिक जिम्मेवारी कसले लिने? अब एनसिएलले कुनै ठाउँमा सेवा दिन्छ, एनसिएलको सेवा अलिकति बादल पानी आउँदाखेरि पनि चलिराख्ने, हाम्रो अलि चर्को घाम लाग्न पनि नहुने, अलि चर्को पानी पर्न पनि नहुने सेवा नै अवरुद्ध हुन्छ। सेवा प्रदायक संस्थाहरूमध्ये नेपाल दूरसञ्चार प्राधिकरण र अर्कोतर्फ चाहिँ नि निजी क्षेत्रबाट जो एनसिएलको हामीले तुलना गर्छौँ, त्यो गर्यो भने चाहिँ हामी निकममा जस्तो भएका छौँ कि लाज मान्नै पर्छ। यसमा लाज मान्नै पर्छ कि हामीले गऱ्यौँ भनेर धक्कु लगाउने ठाउँ छैन। आशा माननीय भन्दै हुनुहुन्थ्यो, वास्तवमा हामी प्रतिनिधि सभाको सदस्यहरूले त देशको बारेमा कुरा गर्नुपर्ने, तर आफ्नो गाउँको आफ्नो क्षेत्रको कुरा गर्नुपर्ने अवस्था यिनै कामहरूले गर्दाखेरि आउँछ। यो 4G विस्तारको सन्दर्भमा अत्यन्तै ढिला भयो भन्ने कुरा सबैले चाहिँ महसुस गरिएको कुरा हो। किन ढिला भयो, यसमा चाहिँ सञ्चालक समितिको चाहिँ नि के धारणा छ र ठेकेदारले के भनिरहेको छ, जरिवाना गर्ने काम भएको छ कि छैन, यी यावत प्रश्नहरू उठिरहेका छन् भने यो 4G लगायतका सन्दर्भमा अब महँगो पनि भयो भन्ने कोणबाट उठिरहेको छ। भर्खरै रिचार्ज गर्दाखेरि पोस्टपेडमा समेत शुल्क चाहिँ बढाइयो भन्ने कुरा बाहिर आएको छ। यति ठुलो एनसेललाई सहुलियत दिँदा हरेक कुरा फाइदा चाहिँ एनसेललाई दिने, नेपाल टेलिकमलाई जहाँबाट पनि घाटा गर्ने, यो के हो? आज सुन्दैछु मैले हाम्रो नेपाल टेलिकम त जनकपुरको चुरट कारखाना जस्तै हुन थाल्यो भन्ने छ। यो के हो? कहाँनिर सेवा सुविधा पुगेन कि सञ्चालकहरूलाई? कहाँनिर यो के भएको छ? यसको लागि पनि मैले जवाब चाहन्छु। यति धेरै गम्भीर विषयहरू छ, यसको यो आज पनि यो सबैको जवाब आउनुपर्छ र यसलाई म्यानेजमेन्ट गर्ने एक साँच्चैकै के हो भन्नका लागि यो समिति उपसमिति गठन हुनुपर्छ, छानबिन हुनुपर्छ। केही नीतिगत कुराहरू पनि छन् र त्यसमध्ये सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू कार्यव्यस्तताले गर्दाखेरि हुन बाँकी नै हुनुहुन्छ। हाम्रो मन्त्रालयको साथीहरू पनि यहाँ हुनुहुन्छ। विदेशी नदिनका लागि नेपालको आफ्नै अर्थ मन्त्रालय, वित्त व्यवस्था, सहरी विकास, पूर्वाधार विकास थप कुरा राखिदिनु अनुरोध गर्छु।